हाई एभ्रिवान, आई होप तपाईँहरू सन्चै सुबिस्तै हुनुहुन्छ होला भन्ने आशा राख्दै मैले चाहिँ फेरि छोटो भिडियो लिएर आएको छु होइन। के गर्दै हो भनेर सोच्नुहुन्छ होला। यो चाहिँ मैले चिकन क्रन्ची मतलब चिकन नगेट्स भनेर भन्दा पनि हुन्छ, यत्रो ठुल्ठुलो पिस गरेर दिएको रहेछ कि। अनि ठिकै छ, अनि मैले चाहिँ यसरी बनाएँ। अनि यो चाहिँ डेलिभरी थियो। यो चाहिँ बेला बेला अब यसरी रिक्वेस्ट आउँछ है, त्यतिखेर बनाइदिन्छु, अदरवाइज चाहिँ म बनाउँदिनँ। अनि मैले चाहिँ के ट्राई गरेको भन्दाखेरि चाहिँ अनलाइन मैले भिडियो देखेको थिएँ युट्युबमा चाहिँ यो ससेजको, चिकन ससेजको। मैले चिकन र सोया मिक्स गर्छु भनेर सोचेँ कि, किनभने हाम्रो बहिनीले पुरा परायो नि त। अस्ति हामीले रामेन खाने बेला ससेज पनि मगाएको थिएँ कि, अन्त पुरा मन परायो होइन। अनि मजाले खाएको थिएँ। अनि म सोचेँ वाइ नट होइन, किन ट्राई नगर्नु त। घरमा अब हेल्दी पनि मजाले अब मैले सिकेँ नि, केही नै उयो हुन्छ र स्टोर पनि गरेर राख्न सकिन्छ होइन। त्यो भनेर चाहिँ मैले, तर यो चपरमा चाहिँ नहुने रहेछ के होला। चाहिँ मैले ग्राइन्ड गर्नु पऱ्यो सोया चाहिँ। अनि त्यहाँबाट चाहिँ त्यही हो, घरमा बेसिक मसला लगाएर एक्स्ट्रा चाहिँ मैले त्यो ब्ल्याक पेपर लगाएँ। अनि मिक्स गरेर म्यारिनेट गरेर राखेँ चाहिँ है। अनि त्यहाँबाट चाहिँ म यतिकै अलिकति बेसी भाँडाकुँडा थुप्रेको थियो। अनि सफा गरेँ, 15 मिनट जस्तो लाग्यो होला मलाई भाँडाकुँडा धुनु। अनि त्यति नै अब म्यारिनेट गरिसकेँ है। अन्त भाँडाकुँडा धुँदाखेरि पनि अब हुन्छ नि, पहिलातिर चाहिँ अब के हुन्थ्यो भन्दाखेरि म बेसी के सोचिबस्थेँ के हो अन्त। तर आजकल चाहिँ फेसबुक चलाउनुले गर्दाखेरि चाहिँ म चाहिँ पुरै एकदमै के पोस्ट लाउनु, के गर्नु, जे गर्नु भिडियो पो गरिहाल्नु पऱ्यो, एटलिस्ट पोस्ट त हुन्छ भन्ने खालको सोचाइ हुँदो रहेछ कि। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस् होला। मलाई चाहिँ त्यस्तै हुन्छ है। बरुभन्दा एज भने अब मतलब म फेसबुकले मलाई सेभ गर्यो जस्तो लाग्छ मलाई हिजो आज चाहिँ। किनभने चाहिँ फाल्तुको ओभर थिङ्किङबाट चाहिँ म एकदमै टाढो भइसकेको छु रेस्ट। अन्त मेरोमा चाहिँ त्यस्तो पाइप खालको त्यो प्लास्टिक थिएन नि त ससेज बनाउनुलाई। अनि त्यहाँबाट मैले चाहिँ यो फोइल युज गर्दैछु है यसरी। अन्त लुगा चाहिँ चेन्ज गरेँ भन्छ होला, भाँडा धोएर लुगा त लुद्रुक्कै। अनि चाहिँ यो मैले यसरी रोल गरेँ होइन। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ स्टिम गर्नुलाई चाहिँ मैले यो रोल गर्दैछु हो। अन्त यसरी स्टिमरमा लगाएर चाहिँ मैले राखेँ। अनि त्यति भित्रमा चाहिँ बहिनी रोएर रोइरहेछ। अनि मैले चाहिँ स्टिमरबाट निकालेर सेलुन लगाएर बहिनीलाई चाहिँ सुताइकन आएँ। अनि फेरि सेलिसकेछ खोलेर हेरेको त एटलिस्ट यतिको त भएछ। मतलब अब एयर टाइट त्यो प्लास्टिकमा नहालेर चाहिँ अलिकति उयो ग्याप छ, तर भए पनि नट ब्याड टेस्ट वाइज पनि। यसरी मैले चाहिँ अनि सानो टुक्रा गरेर चाहिँ होइन 1-2वटा। अनि सानो पापाले पनि टेस्ट गर्छ होला भनेर चाहिँ मैले अलिकति बेसी नै काटेँ। तर बेसी दिन हुँदैन, यो त एकदमै हाई प्रोटिन। अब चिकन पनि मैले झन्डै 350 ग्राम थियो। अनि त्यहाँबाट सोया पनि त्यस्तै। अनि मैले चाहिँ स्टोर गरेँ। यति चाहिँ मैले फ्राई गरेँ होइन, मजाले सेकेँ। तर कस्तो सफ्ट बनिएको थियो होइन। घरमा बनिएको कुरा चाहिँ घरमै बनिएको हुन्छ है। अन्त अब बहिनीलाई चाहिँ मैले टेस्ट गराएँ, हेर्नु नि अब कति खुसी भएर खान्छ कि। अन्त चोइस गरी खाँदैछ हो। अन्त खेल्दै थियो। अनि त्यहाँबाट चाहिँ फेरि मेरो डिनर बनाउने टाइम हुन्छ। हाम्रो चाहिँ यहाँनिर हाम्रोतिर चाहिँ चिकनहरू फ्राई गरेर बनाउँछ नि त। अब यहाँ चाहिँ किसनाको पापाले चाहिँ चिकनहरू फ्राई गरेर सब्जी बनाउनु दिँदैन क्या। डाइरेक्ट बरुभन्दा मसला फ्राई गर्यो, त्यहाँबाट चिकन धोएर हाल्नु। फ्राई गरेको चाहिँ खाँदिनँ, हेभी लाग्छ भन्छ क्या, तेल बेसी लाग्छ भन्छ क्या। अनि त्यस्तै बनाउँछु कि। अब मेरो सब्जीदेखि तपाईँ त छक्कै पर्छ होला, यस्तो पनि खान्छ तर हो। अन्त हाम्रोतिर चाहिँ प्रायः चिकन पहिला फ्राई गरेर त्यहाँबाट मसला मजाले उयो गरेर होइन भुटेर त्यहाँबाट हालेर खान्छ नि त। अन्त चाहिँ यसरी मलाई चाहिँ फेरि पुरै तिलको अचार खानु पुरा मन पऱ्यो नि त कि। अनि मैले चाहिँ तिलको अचार बनाएँ होइन। अनि त्यहाँबाट एन्डमा चाहिँ हेर्नु न यस्तो छ।